This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदरणीय दर्शक, सबैको ध्यान 5 दलीय गठबन्धनको सरकारतिर छ। प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई यतिखेर निकास दिन सक्नु भएन र सरकारलाई सहयोग गर्नको लागि समन्वय समिति बनेको छ। शीर्ष नेताहरू समन्वय समितिमा बसेर अब के गर्नुहुन्छ त? साँच्चीकै दलीय सहमति हुन्छ त हाम्रो देशमा? अहिलेको अवस्थामा सर्वोच्च अदालतमा आन्दोलन जारी छ। विवाद यतिखेर बेन्च र बारको बिचमा आरोप प्रत्यारोप छ। पोल खोलाखोल छ। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ, दिनु पर्दैन भनेर भनिरहँदाखेरि न्यायाधीशहरूले भनेका छन् प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। नेपाल बार आन्दोलनमा छ। आज त त्यहाँ झडप पनि भयो, तर पनि दलहरू मौन छन्। किन बोल्दैनन् त दलहरू? आजको कार्यक्रममा हामी माओवादी केन्द्रका शक्तिशाली नेता र पूर्व उप प्रधानमन्त्री गृहमन्त्री नारायण श्रेष्ठ प्रकाशसँग विशेष कुराकानी गर्छु। प्रकाशजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ऋषि। अब सबैको ध्यान तपाईँतिर छ। तपाईँले एमसिसी पारित हुँदैन भनेर भन्नुभएको छ। प्रधानमन्त्रीले म जसरी पनि गर्छु भन्नुभएको छ। अब मिलनबिन्दु के हुनसक्छ भन्नुहोस् त? मिलनबिन्दु त छँदैछ। एमसिसी सम्झौतामा जुन जुन बुँदाहरू नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सङ्कुचन गराउने खालको छ, नेपालको राष्ट्रिय स्वाभिमानको विरुद्धमा छ वा राष्ट्रिय हितको विपरीत छ, तिनीहरूलाई सच्याइदिने, संशोधन गर्ने अनि पारित गर्ने यथास्थितिमा त एमसिसी पारित हुन सक्दैन। यो मेरो मात्रै व्यक्तिगत दृष्टिकोण वा धारणा होइन, हाम्रो पार्टीको सुविचारित निष्कर्ष हो। होइन, तपाईँको पार्टीको साझा दृष्टिकोण आयो, तर प्रधानमन्त्रीले लन्डनबाट फर्किसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा भन्नुभयो प्रचण्ड र मेरो बिचमा कुरा मिल्यो, हामीले संयुक्त रूपमा पत्र लेखेका छौँ र एमसिसी पारित हुन्छ, मैले अमेरिकालाई कन्भिन्स गरिसकेको छु भनेर प्रधानमन्त्रीले भनिसकेको अवस्था छ नि त। यद्यपि त्यो पत्र लेखेको कुरा हामीलाई जानकारी थिएन पार्टीलाई, तर पनि पत्र लेखिएको रहेछ। प्रधानमन्त्रीले भनिसकेपछि हाम्रो पार्टीको स्थायी कमिटीमा पनि त्यसबारेमा छलफल भयो। मेरो व्यक्तिगत रूपमा पनि प्रधानमन्त्रीसँग पनि कुरा भयो, कमरेड प्रचण्डसँग पनि कुरा भयो। तर हाम्रो पार्टीलाई जानकारी गराइअनुसार त्यो पत्रमा चाहिँ अब एमसिसी हामी पारित गर्छौँ भनेर भनिएको छैन। यद्यपि पत्रको पूर्ण बेहोरा अथवा पत्रको प्रति हामीले हेर्न पाएका छैनौँ। तैपनि अध्यक्ष कमरेडले जसले हस्ताक्षर गरेर त्यो पत्र पठाउनु भयो भनिएको छ, उहाँले नै स्थायी कमिटीमा त्यो कुराको जानकारी गराउनु भयो कि कुनै पनि हालतमा हामीले यथास्थितिमा एमसिसी पारित गर्छौँ भनेर लेखेका छैनौँ। पत्र त्यस्तो छैन। खालि यसको निम्ति राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रिय सहमति बनाउनको लागि हामीलाई केही समय पनि चाहिन्छ भनेर लेखेका छौँ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीले चाहिँ अब आशय त हाम्रो त्यो हो नि त भनेर भन्नुभएको स्थिति हो। तर लिखतमा जे छ त्यसलाई मान्नु पर्यो। लिखतमा चाहिँ पारित गर्छौँ भनेर भनेको चाहिँ छैन। प्रचण्डले एमसिसी पारित गराउनको लागि अमेरिकालाई पत्र लेख्दाखेरि पार्टीभित्र छलफल हुनु पर्दैन? तपाईँहरूको बिच अन्तर्क्रिया हुनु पर्दैन? पारित गर्न लेखेकै होइन, उहाँले त भन्नुभन्दा पारित गर्न लेखेको होइन। जब अर्थ मन्त्रालयले प्रश्न पठायो एमसिसीलाई, यद्यपि त्यो प्रश्नको बारेमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ। प्रश्न जुन ब्यौराको पठाइयो त्यो ब्यौराको चाहिँ अमेरिकी कम्पनीलाई लेख्ने पत्र सरकारले होइन। तैपनि त्यो पत्र पठाएपछि जुन उत्तर दियो, त्यो उत्तर दिएपछिको सन्दर्भमा एमसिसीले मेजर पार्टीहरूको धारणा मागेको कारणले हामीले पत्र लेखेका हौँ। तर एमसिसी पारित गर्छौँ भनेर पत्रमा कुनै प्रतिबद्धता छैन भन्ने कुरा प्रष्ट छ। त्यसैले यो कुरा चाहिँ पारित गर्ने कुरामा हाम्रो पार्टी छैन। यथास्थितिमा पत्रमा पारित गर्ने कुरा लेखिया छैन भनेर प्रष्ट रूपमा अध्यक्ष कमरेडले बैठक ल्याएर सार्वजनिक रूपमा पनि भन्नुभएको छ। र यो त्यो पत्र त्यसरी लेख्नु हुन्थ्यो कि हुन्थेन भन्ने बारेमा चाहिँ
अब केही प्रश्नहरू त छन्। होइन प्रश्नहरू त उठाउनु भएका छन् किनभने प्रधानमन्त्रीसँग प्रचण्डले सँगै वक्तव्य जारी गर्नु अथवा पत्र लेख्नु हस्ताक्षर गर्नु उचित हुन्छ? होइन त्यो बारेमा त छलफल छ, बाहिर राजनीतिक तहमा पनि बौद्धिक तहमा पनि छलफल छ। प्रधानमन्त्री र एउटा पार्टीको मात्रै अध्यक्षले किन लेख्नुभयो भने जस्तो कुरा पनि आछ। गठबन्धनमा पनि एउटा वा अर्को ढङ्गले त्यो कुरा उठिराखेको छ। हाम्रो पार्टीमा पनि छलफल, त्यो पत्र चाहिँ पार्टीमा जानकारी नभइकन लेख्नु उपयुक्त हुन्थ्यो कि हुन्थेन भन्ने छलफल पनि भएको छ। तर मूलभूत रूपमा चाहिँ त्यो पत्रको बारेमा जो चर्चा भयो नि, त्यो पत्रले एमसिसी पारित गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भन्ने चाहिँ सत्य होइन। त्यस कारण मूल कुरा त्यो हो, त्यसमा नै हाम्रो ध्यान केन्द्रित गर्न जरुरी छ। यथास्थितिमा एमसिसी पारित गर्ने पक्षमा हामी छैनौँ। अमेरिकाले भनिसक्यो हामी सच्याउँदैनौँ, बरु फिर्ता लिएर जान्छौँ पैसा, रकम, ती अनुदान। अब तपाईँहरू के गर्नुहुन्छ? अनि एमसिसी यदि नेपाललाई सहयोग गर्ने आशय साथ, उद्देश्यका साथ नै परियोजना यहाँ ल्याइएको हो भने अमेरिकाले त हामी तपाईँहरूलाई सहयोग गर्न खोज्या हौँ, तपाईँहरूले चाहिँ यो कुरा गऱ्यो भने त हामी त्यो सहयोग लिन पाउँथ्यौँ नि भनेर भन्दा हामीलाई ठिकै लाग्यो भन्नुपर्ने होइन। अनि एमसिसी त्यो सहयोग लिन, अनुदान लिन पनि यदि जोड गर्ने, लिनपर्छ भने जस्तो गर्ने। अनि जो चाहिँ नेपाली जनताकै तर्फबाट नेपालका प्रमुख राजनीतिक पार्टीहरूले, बौद्धिकहरूले जो कुरा भनिराखेका छन् अलिकति सम्बोधन गरेर सच्याउ होइन भनेर भन्दाखेरि त्यसमा किन तयार नहुने त? तयार हुँदै हुन्न। हामीले भने जसरी सहयोगको नाममा यो पैसा लिऊ होइन, अब हामीले भने जस्तो सम्झौता हुनुपर्छ भन्ने हो भने त नेपाली जनताले त भनेकै छ, यथास्थितिमा त हामी नेपालले स्वीकार गर्न सक्दैन। स्वीकार्दैन। ती सबै सम्झौताहरू अमेरिकासँग तपाईँहरूको तोडिन्छ? सबै सम्झौताहरू होइन, एमसिसीको बारेमा जसरी सम्झौता गर्नुभएको छ नि विगतमा, ती सबै तोडिन्छ। हामीले स्वीकार गर्न सक्दैनौँ। त्यस अर्थमा अमेरिकाले आफ्नो पैसा लैजाने भने हामीले सम्मान गर्नुपर्छ नि त। त्यसमा तपाईँको पनि विचार भनेको कि त संशोधन गर, होइन भने रकम फिर्ता लैजाऊ अमेरिकालाई। अर्को त विकल्पै छैन नि। तर हामीले त्यस्तो किन भन्ने? हामीले त्यसो भन्ने होइन। एमसिसी यदि अमेरिकाले नेपालको विकासमा सहयोग होस् भन्ने कोणबाट दिन खोजिएको हो भने त सम्झौतालाई केही सच्याउने, संशोधन गर्ने काम गर्दा सरल कुरा हो छ नि त। तर मानेन नि त अमेरिकाले, तपाईँलाई टेरेन नि त। त्यसैमा त झन् प्रश्न भयो। त्यसैमाथि प्रश्न भएन किन नमाने रहेछ त अमेरिकाले होइन? त्यो सम्झौताको हरफ होइन, शब्द त्यही मान्ने भए मान, त्यसैलाई संसदले पारित गर, होइन भने हामी सहयोग दिन्नौँ भन्ने। एकातिर सहयोग लिऊ कि लिऊ भनेर कराउने होइन, यो पनि रहस्यमय भयो नि त झन्। त्यस कारण यसलाई सरल बनाऊँ। अमेरिकाले नेपाललाई सहयोग गर्दै पनि आछ, त्यसको पनि हामीले स्वागत गरेका छौँ, धन्यवाद दिएका छौँ। अहिले पनि हामीलाई अनुदान सहयोग गर्न खोज्या हो भने त्यसलाई हामीले राम्रो मानेका छौँ। हामीलाई विकासलाई सहयोग पनि चाहिन्छ। यद्यपि म भन्छु विदेशबाट सहयोग लिएर विकास गर्ने हो भन्ने धारणा मात्रै राखेर हामी काम गर्छौँ भने कहिले विकास हुँदैन। कुनै पनि देशमा भएको छैन त्यसरी। तैपनि हाम्रो विकासको लागि सहयोग चाहिन्छ होइन। त्यो सहयोग स्वेच्छाले दिने र स्वच्छ भावनाले दिने हो भने हामी लिन्छौँ। त्यसो भने त झन् अमेरिकाले त नेपाली जनताले यो कुरा भनेको छ भने त ठिकै छ नि त, सच्याइदिउँ त, हामी त सहयोग गर्ने पो कुरा हो त भन्नु पऱ्यो नि त। नभन्दा त झन् प्रश्न उठ्यो नि त, ए बाबा अमेरिका त अनुदान लिइ पनि भन्छ, तर हामीले भने जस्तो लिनुपर्छ भन्दाखेरि अनुदानको पछाडि नेपालको नीतिअनुसार जाँदैनौँ हामी, अमेरिकन सरकारको नीतिअनुसार जान्छौँ। एमसिसी त हामीले नेपाललाई छ नि त्यसैले दिएको हो। नेपाललाई उहाँले पनि बुझ्नुपर्छ। नेपाल तुलनात्मक रूपमा यद्यपि सानो जो भनिन्छ त्यस्तो सानो देश त होइन यो विश्वमा, तैपनि तुलनात्मक रूपमा सानो भन्ने हो भने पनि सानो त हो। तर सारा विश्व अमेरिका समेत उपनिवेशमा हुँदा हाम्रो देश स्वतन्त्र थियो। हामी त गर्व गर्छौँ। यो देशसँग डिल गर्दाखेरि उहाँहरूलाई सचेत हुनुपर्छ। नेपाली जनताले आफ्नो राष्ट्रिय सार्वभौमिकतामा, स्वाधीनतामा, स्वाभिमान र हितमा सम्झौता गर्दैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ पैसा चाहिँ 50 अरब दिने भनेर जे पनि मानिदिन्छ भन्ने त, त्यसो गर्दाखेरि मैले यो भन्नुपर्ने हुन्छ। तर म त्यसरी भन्नु। तपाईँहरूले नै विगतमा एमसिसी सम्झौता गरेको हो नि त अमेरिकासँग, होइन? हामीले गरे होइन। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, झलनाथ खनाल हुँदाखेरि, माधव नेपाल हुँदाखेरि, प्रचण्ड हुँदाखेरि, शेरबहादुर देउवा हुँदाखेरि, केपी शर्मा ओली हुँदाखेरि भएको होइन भने यो समझदारीहरू सम्झौताहरू अहिले आएर तपाईँहरू किन शर्त अगाडि सारिरहनु भएको छ नारायण श्रेष्ठजी? तपाईँले भन्नुभएको कुराकोमा अंशमा सत्यता छ भन्छु म। नेपालको राजनीतिक पार्टी, तिनका नेताहरू, हामी सबै र चाहिँ सरकारहरूले विषयवस्तुलाई गम्भीरतापूर्वक लिने, अध्ययन गर्ने कामै गर्दैन। अमेरिकाले कुन सन्दर्भमा त्यो एमसी कम्प्याक्ट बनायो, सम्झौताको दिने भयो
होइन विश्वमा त्यो नीति किन ल्यायो होइन भन्ने कुराको अध्ययन गरेर त्यो सम्झौताको गम्भीर अध्ययन गर्नुपर्नेमा ल अनुदान दिने भयो अरे अमेरिकाले 50,000 भने चाहिँ ठिक छ नि त राम्रो हो भन्ने कोणबाट मात्रै हेरियो। जब एग्रिमेन्टको गम्भीरतापूर्वक अध्ययन गर्न थाल्यो नेपालको राजनीतिक पार्टी र बौद्धिकहरूले र जब त्यो संसदबाट पारित गर्नै पर्छ भन्न थालियो त्यसपछि अनि त्यसको बहस भयो। किनभने संविधानले संसदबाट पारित गर्नु नपर्ने प्रकृतिको पनि किन पारित गर्न भनिन्छ भन्ने प्रश्न उठ्यो। अनि त्यसमा के छ भन्ने प्रश्न उठ्यो। त्यो प्रश्न त्यसपछि मात्रै गम्भीरतापूर्वक त्यसमा त्यो अध्ययन हुन थाल्यो। त्यसमा कारणले तपाईँले भन्नुभएको कुरा अंशत सत्य हो। नेपालको राजनीतिक पार्टीको नेतृत्व र गतकालका सबै सरकारहरू एक वा अर्को रूपमा जिम्मेवार छन्। तर शेरबहादुर देउवाको सरकार ज्ञानेन्द्रबहादुर कार्की जुन बेला अर्थमन्त्री हुनुहुन्थ्यो हस्ताक्षर उहाँले गरे मूल जिम्मेवार उहाँहरू नै हुनुहुन्छ होइन। अहिले पनि त शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, ज्ञानेन्द्रबहादुर कार्की सरकारको प्रवक्ता हुनुहुन्छ, उहाँहरू भनिरहनु भएको छ एमसिसी हामी पारित गर्छौँ। त्यसमा उहाँहरूले विचार गरे हुन्छ भन्ने हो। तर हामी त गठबन्धन भए पनि आफ्नो पार्टीको दृष्टिकोण र विचारलाई त हामीले सम्मान गर्नुपर्छ नि। गठबन्धन बनिसकेपछि भएको दृष्टिकोण त होइन, गठबन्धन बन्नुभन्दा अगाडिकै उहाँहरूको दृष्टिकोण हो। हाम्रो पनि गठबन्धन बन्नुभन्दा अगाडिदेखिको दृष्टिकोण हो। त्यसको चाहिँ हामीले गठबन्धन भए हुनाले त्यसलाई चाहिँ त्यसले फेर्नुपर्छ भन्ने उनीहरूलाई पनि अधिकार छैन, हामीलाई पनि अधिकार छैन। तर देउबाको भनाइ छ अब नारायण श्रेष्ठले मलाई साथ दिनुपर्छ एमसिसी पारित गराउनको लागि भनेर उहाँले भनिरहनु भएको छ। उहाँले भन्नु उहाँको कुरा भयो के मैले त उहाँ सरकार बनाउनुभन्दा अगाडिदेखि उहाँले भन्नुभएको थियो म यस्तो हतारको कुरा यस्तो चाहिँ शर्तको कुरा नगर्नुहोस् है भनेर मैले सुरुदेखि भनेको थिएँ होइन। उहाँले भनिरहनु भएको थियो, उहाँको त्यो आफ्नो कुरा भयो, त्यो भन्न पाउनुहुन्छ। गठबन्धन बन्या हुनाले हामीले सरकारमा उहाँलाई सहयोग गरेर प्रधानमन्त्री बनाए हुनाले उहाँको आफ्नो दृष्टिकोण र पार्टीको दृष्टिकोण फेर भनेर हामीले भन्न पनि मिल्दैन, उहाँहरूले पनि हामीलाई भन्न मिल्दैन। तर हामी चाहिँ हामीले गठबन्धन बनाएर अहिले सरकार पनि बनाइरहेको सन्दर्भमा हाम्रो मुख्य कार्यभार के हो त्यसमा ध्यान केन्द्रित गर्नुपर्छ। यसले ध्यान अन्त्यतिर लैजाने काम नगरोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ र गठबन्धन बचाउँ, त्यसको निम्ति साझा धारणालाई कार्यान्वयन गर्दै जाउँ भन्ने कुरा विचार गर्नुपर्छ। त्यसमा साझा न्यूनतम कार्यक्रम अनुसार जानुपर्छ भन्ने तपाईँहरूको बटम लाइन हो। अहिले गठबन्धनको त्यही हो। एमसिसीमा चाहिँ तपाईँहरू अहिले यसलाई पारित गराउने पक्षमा हुनुहुन्न, यसलाई थाती राखेर जानुपर्छ। ए रिसो कचेरी सोधे अहिले नै 10 चोटि भनिसकेँ मैले। यथास्थितिमा एमसिसी पारित गर्ने पक्षमा हाम्रो पार्टी छैन। त्यति मात्रै होइन, यो नेपालले नै स्वीकार गर्न हुन्न भन्ने हाम्रो धारणा हो। गठबन्धनमा त्यसबारेमा पारित गर्ने कुनै समझदारी भएको छैन। अनि शेरबहादुर देउवाले एक्लै संसदमा पेश गर्नु भने के गर्ने? गर्नुहुन्न, त्यस्तो कल्पना किन गर्ने? प्रधानमन्त्री त गठबन्धनले बनाएको सरकार हो, सरकारको प्रधानमन्त्री हो। शेरबहादुरजी चाहिँ त्यति विवेक पनि पुर्याउनुहुन्न, बलजफ्ती त्यहाँ पेश गर्नुहुन्छ भने नठानौँ न। होइन तपाईँले चिनेको शेरबहादुर देउवा तपाईँलाई थाहा छ नि, कहिले त उहाँ एक्लै अगाडि बढ्न खोज्नुहुन्छ नि त। शेरबहादुरले त्यसो गर्नुहुन्न, अहिलेको प्रधानमन्त्रीले त्यसो गर्नु होला भन्ने हामी सोध्दै सोध्दैन। त्यसमा यो गठबन्धन दिगो हुन्छ भरपर्दो छ दिगो भने कमसेकम यो अगाडि बढाएको छ नि। कमसेकम यो अहिलेको चुनाव संविधान अनुसारको अब सङ्घीय संसद, प्रदेश सभा र स्थानीय चुनावहरू सम्पन्न गर्ने बिन्दुसम्म भने यो गठबन्धन जान्छ। त्यो चाहिँ हाम्रो घोषित प्रतिबद्धता हो गठबन्धनको। त्योभन्दा दीर्घकालीन कति त भन्न सकिन्न। छलफल गर्दै देशको आवश्यकता के हुन्छ, हामीहरूको बिच छलफलले समझदारी के बन्छ भन्नेमा भर पर्छ। अहिले नै त्यो भन्न सकिन्न। तर हामीले यो गठबन्धन प्रतिगमन विरोधी सङ्घर्षको बेलामा बनाएका हौँ। त्यो बेलादेखि अहिलेसम्म चाहिँ हामीले प्रतिबद्धता व्यक्त गरेका कुरा के हो भने हामीले यो प्रतिनिधि सभालाई जीवित राख्नुपर्छ, संविधान र लोकतन्त्र क्रियाशील गराउन र संविधानअनुसार चुनाव गराउनुपर्छ भन्ने हुनाले त्यति बेलासम्म हुन्छ। यो सरकारले निर्वाचन गराउँछ तीनै तहको, गराउँछ, अर्को विकल्प छैन। अहिले शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग मिलेर अर्को गठबन्धन बनाइदिनु भयो भने के गर्नुहुन्छ तपाईँहरू? राजनीतिमा नीतिगत रूपमा सबै सम्भावनाहरूको ढोका खुला हुन्छ भन्ने कोणबाट सोच्ने हो भने शून्य त त्यो सम्भावना कसरी भनौँ। तर व्यवहारमा चाहिँ म त्यो सम्भावना कतै देख्दिनँ। यो गठबन्धन तोडेर होइन नेपाली काङ्ग्रेस नेकपा एमालेसँग, त्यो पनि जसको नेतृत्व अहिले केपी ओलीले गर्दै हुनुहुन्छ, जुन केपी ओलीले प्रतिगमनको कदम चाल्यो र त्यसको विरुद्ध हामी सबै सङ्घर्षमा उत्र्यौँ। नेकपा एमालेसँग नेपाली काङ्ग्रेस मिलेर यो गठबन्धन तोड्नुहुन्छ भन्ने कुरा चाहिँ व्यवहारमा चाहिँ मलाई सही लाग्दैन। त्यो दिशातिर राजनीतिक घटनाक्रम जाँदैन। अब तपाईँहरूले उच्चस्तरीय राजनीति समन्वय समिति बनाउनु भएको छ, यो समिति चाहिँ विवादमा पर्यो, किन भन्नु त? किन आलोचना भयो समितिको चौतर्फी? यो चाहिँ नेपालमा एउटा विचित्रको चाहिँ
सोचहरू आउँछ होइन। राजनीतिक पार्टीहरूको बिचमा जब गठबन्धन बन्छ त्यो गठबन्धनलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न, गठबन्धनको उद्देश्य र साझा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयनको प्रक्रियामा लैजाने वातावरण बनाउन एउटा चाहिँ गठबन्धनको स्थायी प्रकारको समिति बन्नु त यो त सामान्य कुरा हो, यो त कमन सेन्सको कुरा हो। किन विरोध भइरहेछ? म त यो त सरकार सञ्चालन संयन्त्र त होइन। तपाईँ मानिलिनुहोस् अहिले सरकार छैन, भोलि हामी गठबन्धन मानिलिनुहोस्, कुनै गठबन्धन, यो गठबन्धनमा भन्दिनँ, कुनै गठबन्धनले चुनाव लड्यो, चुनाव लडेर पनि उसले सरकार बनाउन सकेन, त्यो गठबन्धनको एउटा कमिटी हुन सक्दैन? अनि कस्तो हो के नेपालीहरूको सोच? खालि विरोध गर्ने, खालि विरोध गर्ने। यो सरकार सञ्चालन संयन्त्र होइन। यो राजनीतिक दलहरूको जो गठबन्धन छ त्यो गठबन्धनको उद्देश्यलाई अगाडि बढाउनका निम्ति, सुदृढ गर्नको निम्ति व्यवस्थित ढङ्गले गठबन्धन चलाउनलाई एउटा समिति हो। यो चाहिँ सरकारभन्दा पनि शक्तिशाली, सरकारलाई नियन्त्रण गर्ने र शेरबहादुर देउवालाई कमजोर बनाउने खेल चाहिँ तपाईँहरूले खेल्नको लागि यो संयन्त्र बनाउनु पर्यो। 100% मात्रै होइन, जति थपे नि थप्नु त्यति झुट हो यो कुरा बुझ्दैन। सरकार चाहिँ संविधान र कानुन अनुसार चल्छ। गठबन्धन राजनीतिक पार्टीहरूको बिचमा कार्यगत एकता हो। त्यो कार्यगत एकतालाई प्रभावकारी बनाउन आफूहरूबिच छलफललाई व्यवस्थित गर्नका निम्ति दलीय समन्वय समिति बनाएको। यो त सरल कुरा छ, किन नबुझ्ने क्या? ऐन कानुन र संविधानभन्दा विपरीत छ रे त्यो। ए बाबा, असंवैधानिक छ रे। केपी शर्माले भन्नुभएको छ, एमाले भनिसक्यो। अनि यो कुनै कमिटीले दुईटा पार्टीहरूको बिचमा वार्ता समिति बनायो, वार्ता समिति बनाउनु पाइन्छ? त्यो असंवैधानिक हो भन्ने यस्ता नजाने कुरा नि गर्नुहुन्छ? के भएका क्या यहाँ मान्छेहरूको विवेक हुँदैन? यो सरकार सञ्चालन संयन्त्र होइन, मैले हजारपटक भनिरहेको छु। कुनै पार्टीहरूको गठबन्धन भयो, कोलिसन भयो, म फेरि दोहोऱ्याएर भन्छु, उसले चुनाव जितेन, आफ्नो कोलिसन चाहिँ चुनाव भङ्ग गर्नुपर्छ भन्ने छैन नि। उसको कोलिसन कायम हुन्छ। त्यो कोलिसनलाई, आफ्नो समीकरणलाई, आफ्नो गठबन्धनलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न स्थायी प्रतिनिधिहरूको एउटा कमिटी बनाउँछ भने त्यो चाहिँ असंवैधानिक हुन्छ? यस्तो कुरा पनि गर्ने संविधान कानुनको कख पनि बुझेको छैन कि हो? त्यसो भए उच्चस्तरीय समन्वय समितिको काम चाहिँ के त? अधिकार कति छ? अनि यसको भने त के भने हाम्रो न्यूनतम साझा कार्यक्रम छ होइन, एउटा त। दोस्रो कुरा चाहिँ यो प्रतिगमन विरोधी सङ्घर्ष क्रममा यो जन्मियो। यसले चाहिँ जन्मदादेखि नै के भन्यो त भने अब हामीले कमसेकम यो प्रतिनिधि सभालाई पुरा कार्यकाल जीवित राखेर निर्वाचनसम्म देशलाई लैजानुपर्छ सरल ढङ्गले, सहज ढङ्गले, तब मात्रै संविधान र लोकतन्त्रको रक्षा हुन्छ भन्या हुनाले यसको काम हामीले के भनेका छौँ त भने पहिलो कुरो त यो गठबन्धनको स्थायी प्रतिनिधिहरूको समिति हो। गठबन्धनमा चाहिँ भाग लिन जाँदाखेरि अध्यक्षहरू त जाने गरेका छन्, तर कहिले को भन्ने पनि भनिरहेको छ। स्थायी मेम्बरहरू भएपछि के हुन्छ भने उसले नियमित संस्थागत उसको चाहिँ अभिलेखीकरण हुन्छ क्या, मेमोरी हुन्छ नि, इन्स्टिट्युलाइज मेमोरी भन्ने हुन्छ, संस्थागत स्मृतिमा रहन्छ, त्यो लिखतमा रहन्छ, नोटमा हुन्छ, त्यस कारणले बनायो। यसले चाहिँ यो गठबन्धनको जे छ उद्देश्य, लक्ष्य, कार्यक्रम, त्यसलाई सफल पार्नका निम्ति गठबन्धनलाई व्यवस्थित रूपले सञ्चालन गर्ने नै यसको उद्देश्य हो। त्यसो गर्दाखेरि यसले के गर्छ होइन, यसले प्रतिगमनको खतराप्रति सचेत हुन्छ, राजनीतिक पार्टीहरूलाई सचेत हुन्छ, जनतालाई सचेत बनाउँछ। जस्तो यसले संविधान र लोकतन्त्रलाई क्रियाशील बनाउन र संस्थागत सुदृढीकरणमा योगदान पुर्याउँछ। त्यस्तै यसले चाहिँ राष्ट्रियतामा चाहिँ सचेत रहन्छ र वैदेशिक हस्तक्षेप नहोस् है भन्ने कुरामा अलि चाहिँ भूमिका खेल्छ। यसले चाहिँ अब त्यस प्रकारको यो अहिलेको चाहिँ जुन प्रकारको चाहिँ हामीले एउटा यो प्रतिनिधि सभालाई चाहिँ पुरै कार्यकाल कसरी चलाउने होइन भन्ने बारेमा चाहिँ संसदको पनि प्रभावकारी सञ्चालनमा चाहिँ पार्टीहरूको तर्फबाट भूमिका खेल्न खोज्छ होइन। त्यसपछि चाहिँ यसले चाहिँ अब यो निर्वाचनको वातावरण बनाउने काममा भूमिका खेल्छ र अर्को चाहिँ आफ्नो न्यूनतम साझा कार्यक्रम लाई क्रियान्वयन गर्ने वातावरण बनाउँछ। सरल छ नि कुरा त। गठबन्धनको औचित्य छ कि छैन? गठबन्धन बनाउन पाउँछ पाउँदैन? होइन, गठबन्धन बनाउन पाइन्छ, गठबन्धनको सरकार छ भने किन उच्चस्तरीय समन्वय समिति चाहियो? गठबन्धन बनाउन पाउँछ भने गठबन्धनको बैठक गर्न पाइन्न भन्न मिल्छ कि मिल्दैन? अनि गठबन्धनको बैठकमा हामी चाहिँ स्थायी प्रतिनिधिहरू पठाउँछौँ भन्न पाइन्छ कि पाइँदैन? अनि कस्तो कुरा हो क्या? गठबन्धनको बैठकमा
होइन हामी चाहिँ स्थायी प्रतिनिधिहरू छान्छौँ भनेर भन्या न हो। यति त सिद्धि, यति त हो यो। त्यस भए शेरबहादुरलाई अङ्कुश लगाउने, यस्तो केही होइन। लगाउने, हलाई कमजोर बनाउने कुनै यस्तो तपाईँको केही होइन। योजना अनुसार यो समन्वय समिति बनाया होइन। खालि गठबन्धनहरूका पार्टीहरूको बिच समझदारी भयो भने सरकारको प्रभावकारी कार्य सम्पादनमा योगदान पुग्न जान्छ, त्यति हो कुरा। तपाईँहरूले अहिले जुन विवादित विषयहरूमा पनि समन्वय समितिमा बसेर छलफल गर्नुहुन्छ? कुन विवादित विषय? जस्तो एमसिसीको बारेमा, अदालतको बारेमा। यस्तो भयो, विषयवस्तु हेरिकन हुन्छ। त्यो हाम्रो नेपालको राजनीतिक आवश्यकताको विषय हो, नेपालको राष्ट्रिय आवश्यकताको विषय हो भने त्यस्ता विषयहरू राजनीतिक पार्टीहरूको निम्ति छलफलको विषयहरू हुन सक्छन्। त्यस अर्थमा गठबन्धनको समन्वय समितिमा छलफल हुन सक्छ होइन। त्यो त राजनीतिक अदालतको विवादको आज कुरा गर्न चाहन्छु नारायण श्रेष्ठजी। हाम्रो देशमा सर्वोच्च अदालत जनताको आस्थाको धरहरको केन्द्र आज विवादित बनेको छ, जताततै आन्दोलन भइरहेछ। आज सर्वोच्चमा पुलिस हस्तक्षेप पनि भयो र अधिवक्ताहरू घाइते पनि भए। यस्तो अवस्थामा दलहरू किन मौन छन्, किन बोल्दैनन् भन्नुहोस् त? तपाईँहरू सुतेर बस्नु। ऋषिजी, तपाईँले निश्चित रूपमा नेपालको एउटा अहिले देखा परेको गम्भीर एवं संवेदनशील मुद्दामा ध्यान आकर्षित गराउनु भएको हो। राज्यको 3टा अङ्ग, राज्यको नेतृत्व गर्ने अङ्ग चाहिँ सरकार हो, तर 3टा अङ्ग उनीहरूको सापेक्ष स्वायत्त भूमिका हुन्छ, शक्ति पृथकको मान्यतामा आधारित। त्यसो गर्दा अर्को संसद हो र अर्को चाहिँ न्यायालय हो। संसदले पनि काम गर्न नपाउने गरी संसदलाई अनिर्णयको बन्दी बनाछ नेकपा एमाले प्रमुख प्रतिपक्षको कारणबाट। अदालत पनि, अदालतको विश्वसनीयता एकदम गिरेको छ र अदालत अहिले चाहिँ काम गर्न नसक्ने ठाउँमा पुग्यो भनेपछि यो हाम्रो लागि अत्यन्तै गम्भीर विषय हो। तर पनि हामी के भनिराखेका छौँ भने न्यायालयको यो मुद्दा, यो सन्दर्भलाई निकास दिने काम अदालतमा न्यायालय नै गर्नु सबभन्दा उपयुक्त हुन्छ। अब न्यायाधीशहरूले पनि बोलिराख्नु भएको छ, आफ्नो अडान राखिराख्नु भएको छ, बार लिएर अरू कानुन व्यवसायहरूले पनि गरिराख्नु भएको छ भने यसलाई प्रधान न्यायाधीशले यो सबै कुरा पनि हेरेर देखेर सुनेर होइन न्यायालयको गरिमालाई फेरि पुनर्स्थापित गर्न, न्यायालयलाई सुचारू रूपले सञ्चालन हुन दिन र राज्यको एउटा यस्तो संवेदनशील अङ्ग जहाँ सरकार र संसदले पनि ठिक काम गरेन भने संविधान र कानुन अनुसार निर्देशन दिने र आदेश दिन सक्ने एउटा अङ्ग जुन खालको पक्षघातको स्थितिमा होइन पुगिया छ, त्यसलाई नयाँ ठाउँमा पुर्याउन योगदान गर्ने काममा न्यायालयकै साथीहरूले भूमिका खेल्नुहोस् भन्ने हाम्रो अहिलेसम्मको कुरा हो। अब राजनीतिक पार्टीहरूले कतिखेर भूमिका खेल्न सक्छ भने राजनीतिक पार्टी वा सरकारले नै पनि न्यायालयलाई प्रत्यक्ष हस्तक्षेप गर्ने त कुनै ठाउँ छैन। खालि राजनीतिक पार्टीहरूलाई अहिले भन्ने कुरा के हो भने राजनीतिक पार्टीहरूले आफ्नो दृष्टिकोण पेश गर्नु पर्यो। जसरी अदालतको कुनै मुद्दामा हामी मुद्दा फैसला जे हुन्छ, फैसला भएपछि सही भए पनि गलत भयो भने मान्नु त पर्छ, तर हामी भन्न सक्छौँ कि यो कुरा हामीलाई ठिक लागेन होइन अथवा ठिक लाग्यो भने। त्यस्तै अहिले भन्ने भने केसम्म मात्रै सीमित हुन्छ भने के गर्नुपर्छ वा के गर्नु हुँदैन भनेर भन्ने मात्रै कुरा हो। त्यो भन्नुभन्दा अगाडि न्यायपालिकाले नै यो समाधान गर्छ कि भन्ने हेरिया हो। सरकारले त झन् केही गर्नै सक्दैन न्यायपालिकाको हकमा। तर न्यायपालिकाले समस्या समाधान गर्न सकेन नि नारायण काई अब सकेन भने एउटा मात्रै ठाउँ छ, कि त न्यायपालिका नै हो कि त संसद हो। राजनीतिक पार्टीहरूले त बोलेर धारणा मात्रै तय गर्न सक्छ, व्यक्त गर्न सक्छ। सरकारले त केही गर्नै मिल्दैन, हस्तक्षेप गर्नै मिल्दैन। राजनीतिक पार्टीहरूले आफ्नो दृष्टिकोण र अवधारणा पेश गर्ने हो। अहिले भूमिका त उनीहरूले केही खेल्न सक्दैन। उनीहरूले भूमिका हामीले कतिखेर खेल्न सक्छ भने न्यायपालिकाले निकास दिँदै दिएन राज्यको एउटा अङ्ग, यति महत्त्वपूर्ण अङ्ग कि जसले संसद र सरकारलाई पनि संविधान र कानुन सम्मत गतिविधि गरेन भने संविधान र कानुनको पक्षमा आदेश दिन सक्छ। त्यो अङ्ग यसरी पक्षघातपूर्ण भन्दा र यसको विश्वसनीयता यति खतम हुँदा चाहिँ त्यतिखेर संसदले केही गर्नु पर्यो भने त्यतिखेर संसदले भूमिका खेल्नु पर्छ। त्यसो भए संसदले महाभियोगको प्रस्ताव ल्याउँछ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध
पाँच दलीय गठबन्धनको निष्कर्ष त्यही हो अब। मैले त्यो अहिले भन्न पनि मैले सक्दिनँ, किनभने पार्टीमा पनि छलफल हुनु पर्यो, हामी राजनीतिक पार्टीहरूको गठबन्धन छ त्यहाँ पनि छलफल हुनु पर्यो, प्रमुख प्रतिपक्षसँग पनि छलफल हुनु पर्यो, यस्ता कुराहरूमा अरू राजनीतिक पार्टीहरूसँग छलफल त हुनै पर्यो। तर पनि लजिकली तार्किक रूपमा त त्यही हो नि, सधैँ यसरी न्यायालय चल्छ त, कि त न्यायपालिकाले निकास दिन पर्यो कि चाहिँ संसदले निकास दिन पर्यो, अर्को कुनै उपाय छैन। न्यायपालिकाले सक्दैन, तपाईँलाई थाहा छ अरपारको लडाइँ छ त्यहाँ। होइन, प्रधान न्यायाधीशले भन्नुभएको छ म कुनै पनि हालतमा राजीनामा दिनु। अब हेरौँ न, मलाई हटाउने हो भने संविधान सम्मत हटाऊ, विधि र कानुन र प्रक्रिया प्रयोग गरेर मलाई हटाऊ भनेर उहाँले बारम्बार भन्नुभएको छ, मसँग पनि भन्नुभएको छ, जनता जान्न चाहन्छन् कुनै एउटा व्यक्तिलाई अहिले भन्न चाहन्न, तर कसैले पनि विश्व समाजको इतिहास, विश्वको संस्थाहरूको इतिहास, विश्वका राष्ट्रहरूको इतिहास होइन के हो भने कुनै व्यक्तिले पनि आफूले भने अनुसार भएदेखि होस् नभए संस्था ध्वस्त हो भने अनुसार गयो भने न संस्था टिक्छ न व्यक्ति टिक्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ। तर न्यायाधीशहरूले इजलास बहिष्कार गर्नु उचित छ त? सामान्य अवस्थामा त्यसो गर्न मिल्दैन, विशेष अवस्थामा संस्थालाई बचाउन संस्थाले जे गर्नुपर्ने हो त्यो भएन, संस्था संविधानको मूल्य मान्यता अनुसार चलेन होइन, संस्था मार्फत चाहिँ उद्देश्यमूलक काम भएन भने चाहिँ त्यतिखेर कहिलेकाहीँ अपवादजनक विद्रोहका घटनाहरू आउँछन् होइन, अवज्ञाका घटनाहरू आउँछन्। अब त्यो अर्थमा त अब न्यायाधीशहरूले आफ्नो कदम चाल्न सक्नुहुन्छ, तर म अहिले न्यायाधीश वा प्रधान न्यायाधीशलाई केही नभनिकन के भन्न चाहन्छु भने न्याय क्षेत्रले, न्यायपालिकाले तुरुन्त निकास दियोस्, त्यस्तो निकासको निम्ति सबभन्दा बढी जिम्मेवारी भूमिका प्रधान न्यायाधीशले नै खेल्नुपर्छ भन्ने चाहिँ हामी भन्छ। नेपाल बारले भनिसक्यो, दलहरूलाई आग्रह गरिसक्यो निकासको लागि पहल गरिदिनु पर्यो भनेर, अनि तपाईँहरू चाहिँ होइन, दलहरूले आग्रह गर्नुभएको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक ल्याएको छौँ। मैले भनिहालेँ नि, दलहरूले अहिले गर्ने भने चाहिँ हाम्रो धारणा तय गर्ने मात्रै हो, यसो गर्नु उपयुक्त हुन्छ भनेर, गर्न त केही सक्दैन, कि त संसदले गर्ने हो कि त न्यायपालिकाले गर्ने हो होइन। कारण संसदले गर्ने बिन्दुभन्दा अगाडि पार्टीहरूले धारणा बनाउनु उपयुक्त हुन्छ, संसदले गर्नु पर्यो भने। तपाईँहरूको पनि साझा अवधारणा त बन्नु पर्यो, दृष्टिकोण त बन्नु पर्यो नि। आवश्यकता पर्दाखेरि त बनाउनै पर्छ नि। अहिले न्यायपालिकाले निकास दियोस् भनेर पहिलो कदममा हेरिराखेका छौँ होइन, त्यो हो पनि कुरा सही, तर न्यायपालिकाले निकास दिन सकेन र राज्य ध्वस्त हुने हो भने चाहिँ के गर्ने भन्ने बारेमा तमासा हेर्न मिल्दैन। तर 20 दिन भइसक्यो, न्यायालय अस्तव्यस्त छ, सेवाग्राहीहरूले आज ठुलो समस्या भोगिरहेका छन्, उनीहरू मर्कामा छन्। धेरै समय अब सायद न्यायपालिकालाई यही रूपमा राख्न मिल्दैन, तपाईँले भन्ने कुरा त्यस अर्थमा सही छ। त्यसो भए तपाईँहरू अब एक्सन लिनुहुन्छ? होइन, मैले भने नि न्यायपालिका पाँच दलीय गठबन्धनले केही गर्छ, यही रूपमा ध्वस्त हुने प्रक्रियामा गइराखेको अब राज्यले हेर्न हुँदैन, राज्यको अरू अङ्गले पनि हेर्नु पर्दैन, पार्टीहरूले पनि हेर्नु हुँदैन होइन। त्यस कारण जुन भूमिका संविधानले दिएको छ, कानुनले दिएको छ, त्यही अनुसार काम गर्ने हो भने पनि त्यो दिशातिर जानुपर्ने हुन्छ। तर पहिलो अझै पनि हाम्रो विशेष अनुरोध छ, न्यायपालिकाले अन्तिम रूपमा छलफल गरेर निकास दियोस् है भन्ने। त्यसो भए दलहरू टुलटुल हेरेर बस्दैनन्? त्यो बस्नै मिल्दैन, सधैँ त निकास दिन्छन्, दिन परेन। तर म फेरि भन्न चाहन्छु, राजनीतिक पार्टीहरूले वा दलहरूले निकास दिने भनेको यसो गर भनेर होइन, यसो गर्नु उपयुक्त हुन्छ भनेर आफ्नो धारणा पेश गर्न सक्छ, गर्ने त संसदले हो। तर केपी शर्माले के भन्नुभएको छ भन्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध मात्रै जान सकिँदैन, सर्वोच्चको फैसला इतिहासलाई हेर्नुहोस्, निहाल्नुहोस्, परमादेश जारी गर्ने 5 जना न्यायाधीशलाई कारबाही हुनुपर्छ, यो चाहिँ महाभियोग लगाउनुपर्छ, एकजना लगाएर 5 दलीय गठबन्धन गर्न सक्दैन। त्यसो हो, यो चाहिँ राजनीतिक दुराग्रहयुक्त कुरा हो। अनि अहिलेको मुद्दा चाहिँ त्यहाँको कुनै फैसलाले लिएर भयो र? अहिलेको यो न्यायालयमा भएको यो प्रकारको चाहिँ गम्भीर बहस होइन, छलफल, अवरोध, माग, अवज्ञा जे भइराखेको छ नि, त्यो चाहिँ अदालतले गरेको वा अदालतको कुनै न्यायाधीशको कुनै बेन्चले गरेको फैसलाले लिएर भयो र? त्यो त होइन नि। त्यहाँ त अर्कै मुद्दा न छ, न्यायालय भनेअनुसार चलेन, राज्यको छुट्टै अङ्ग, स्वच्छ अङ्ग हुनुपर्ने त्यो चाहिँ राज्यसँग भागभण्डामा लाग्न थाल्यो अरू अङ्गसँग होइन, त्यो कुरा देखिन थाल्यो होइन, भ्रष्टीकरण पनि भयो होइन, न्यायालय चाहिँ पारदर्शी पनि भएन, स्वच्छ भएन भन्ने पो मुद्दा उठिएको छ त। न्यायपालिकाले गरेको कुनै एउटा फैसलामा आधारित भएर अहिले बहस भयो र? त्यो त हामीले हिजो चाहिँ गलत भन्दाखेरि हाम्रो पार्टीलाई एकीकृत भइसकेका पार्टीलाई फुटाइदियो, हामीले बेठिक छ भन्यौँ तर केही त गरेनौँ, त्यो अदालतको फैसला त मान्ने कुरा न भयो। अब
यो फैसला लिएर भए होइन नि, यो त ध्यान विकर्षण गर्ने कुरा हो। यो त कुरै त्यही होइन, कुनै फैसला लिएर भयो र? त्यतिखेर त उहाँलाई रमाइलो भएको थियो नि, नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ अलग होस् भन्ने उहाँहरूको चाहना थियो। किन नेकपा हुँदाखेरि नेकपाको 2/3 बहुमत हामीसँग थियो। त्यो फैसलाले के गर्ने अब त्यसो भए? त्यस्तो कुरा होइन, कुनै फैसलामा आधारित मुद्दा नै होइन अहिले यो। न्यायपालिकाको भूमिका कस्तो हुने, त्यहाँको प्रधान न्यायाधीश वा न्यायाधीशहरूको भूमिका कस्तो हुने, के गर्दा संविधानले व्यवस्था गरे अनुसार न्यायपालिकाले आफ्नो भूमिका निर्वाह गर्न सक्छ, आफ्नो गरिमा कायम गर्न सक्छ भन्ने मुद्दा पो उठ्यायो त अहिले। अहिलेको अवस्थामा यदि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा आफूलाई उभ्याउनु भएन, राजीनामा माग्नु भएन, महाभियोग ल्याउन उहाँ तयार हुनु भएन भने तपाईँहरू के गर्नुहुन्छ? यो भएन भने किन भने क्या तिनवटा भएन होइन, प्रधानमन्त्री भनिरहनु भएको छ, तपाईँलाई भन्नुभयो त अस्तिको बैठकमा, तपाईँहरू अहिले न्यायाधीशको बारेमा मसँग कुरै नगर्नुहोस् भनेर तपाईँलाई चुप लगाउनु भएको होइन प्रधानमन्त्रीले? रामचन्द्र पौडेलले तपाईँले भन्नुभयो छलफल गर्नुपर्छ न्यायालयको बारेमा, प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरू चुप लाग्नुहोस्। त्यस्तो भन्नुभयो होइन, त्यो चुप लाग्नुहोस् त किन भन्नुहुन्छ प्रधानमन्त्रीले हामीलाई? होइन, यो संवेदनशील विषय हो, न्यायपालिकाले नै पहिला हल गरोस् न, अहिले नै हामी राजनीतिक पार्टीहरूको बिचमा छलफल गर्नुपर्ने बेला भएको छैन भन्नुभयो हो। जे हो त्यही रूपमा लिउँ होइन। त्यस कारण अहिले प्रधानमन्त्रीले यसो गर्नु भएन भने भन्नेतिर नजाउँ के। अहिले हाम्रो सबैको साझा धारणा हो, सकेसम्म न्यायपालिकाले निकास दियोस्, न्यायपालिकाको नेतृत्वले निकास दिन पहल गरोस् भन्ने हो हाम्रो कुरा। भएन भने न्यायपालिका ध्वस्त भएको हामी हेर्दैनौँ, कुरो त्यति हो। न्यायपालिका ध्वस्त भइसक्यो नागरिक त्यही त। अब यो स्थिति धेरै बेरसम्म कायम रहनु हुँदैन। जहाँ छ नि विधिको शासन र कानुन, राज्य र संविधानको व्याख्या हुन्छ, आज त्यही क्षेत्रमा द्वन्द्व छ, विवाद छ, आरोप तपाईँले भने सही हो। न्यायपालिकाको कुटाकुट छ, गरिमालाई कायम गर्न, विश्वसनीयतालाई कायम गर्न, न्यायपालिका जस्तो राज्यको त्यस्तो महत्त्वपूर्ण अङ्गको भूमिकालाई पुनर्स्थापित गर्नका निम्ति हामीले सबैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। तर अन्तिम पटक हामी भनिराखेका छौँ, न्यायपालिकाले नै यसको निकास फेरि दियोस्, न्यायपालिकाको प्रमुखले अझ बढी यो निकास दिन भूमिका खेलोस् भन्ने छ। तर केपी शर्मा ओलीको भनाइ के छ भने चोलेन्द्र शमशेर जबरालाई हटाउने हो भने शेरबहादुर देउवाले पनि राजीनामा दिनुपर्छ, प्रदेश जारी गर्ने, प्रधान न्यायाधीशलाई हटाउने, अनि शेरबहादुर देउवा पदमा बस्न मिल्छ? त्यस्तो नहुने कुरा गरेर पनि हुन्छ। त्यस्तो कुरा तर्क सर्क केही नमिल्ने कुरा जे पनि भनिदिएर हुन्छ भने त्यो त कुनै साइनो सन्दर्भै छैन यो कुरा त। होइन, प्रधानमन्त्री डराउनु भएको छ नि त, यदि चोलेन्द्र शमशेर जबरालाई हटाएँ भने मेरो पद पनि असुरक्षित हुने हो, साइनो सम्बन्धै छैन यो कुरा, के को डराउनु? साइनो सम्बन्धै छैन यो कुरा त। उहाँलाई त संसदले बनायो, संसदले बनाउनु पर्ने कुरालाई संविधानलाई चाहिँ अवज्ञा गरेर राष्ट्रपतिले नबनाएपछि होइन संसदले बनाउने भनेको कुरा सही छ त्यही गर भनेन हो अदालतले त। त्यसो प्रधानमन्त्रीको पद जाँदैन प्रधान न्यायाधीशले राजीनामा दिँदाखेरि? यो कुनै सम्बन्धितै छैन कि जाँदैन वा जान्छ भने कुरै नगर्नुहोस्, यो कुनै कहीँ कतैबाट सम्बन्धित छैन। होइन, तपाईँले प्रधान न्यायाधीशलाई हटाउन सक्नु भएन भने के गर्नुहुन्छ? हटाउने कुरै अब हाम्रो भूमिकाको कुरै गरेको छैन, हटाउन सक्नु भएन भने नभन्नु न, न्यायपालिका निकास देऊ भनिराखेको छु। न्यायपालिका निकास दिन सकेन भने सकेन भने के गर्ने त्यसरी सोचौँला नि। तपाईँहरू हस्तक्षेप गर्नु चाहिँ गरौँ न। न्यायपालिका यही रूपमा रहन दिनु हुँदैन। अब कति दिनभित्र तपाईँले निकास दिनु? कति दिनभित्र अहिले भन्न मिल्दैन नि, बताउनु पर्यो नि जनतालाई, जनता ठुलो समस्या होइन। यस्तो हो नि, न्यायपालिकाको यो स्थिति कायम रह्यो भने हाम्रो देश बर्बाद हुन्छ। बर्बाद भइसक्यो। त्यस कारणले गर्दाखेरि न्यायपालिकाले निकास दियोस् भनेर हामी अत्यन्तै गम्भीर र संवेदनशील रूपमा अपिल गरिराखेका छौँ। हामी त्यसलाई नहेरिकन त्यसो भए यसो गर्छौँ भन्ने त राम्रो भएन नि। त्यहीँबाट निकास आउँछ भनेर अपिल गर्ने अनि निकास भएन भने यसो गर्छौँ भन्न मिलेन। नेपाल बारलाई न्यायाधीशलाई तपाईँहरू भन्न सक्नुहुन्छ हडताल नगर, अब तिमीहरू बहसमा फर्क, इजलासमा फर्क भनेर न्यायाधीशलाई तपाईँहरू भन्न सक्नुहुन्छ? त्यो अधिकार छ तपाईँहरूलाई? होइन, अधिकार भने त मैले अघि नै भने राजनीतिक पार्टीहरूले अहिले भन्न सक्ने भने त यसो गर्नु राम्रो हुन्छ, यसो गरे भए बेस हुन्छ भन्ने हो, अरू त केही गर्न सक्दैन। अहिले त न्यायपालिका नै गर्ने, मैले भने दुईवटा मात्रै ठाउँ छ, कि त न्यायपालिकाले गर्ने हो कि त संसदले गर्ने हो। खालि के भने संसदले गर्छ, अरूले सुझाव दिन सक्छ होइन। राज्यको नेतृत्वले यो साह्रै लथालुङ्ग भयो भनेर सुझाव दिन सक्छ, तर हस्तक्षेप गर्न सक्दैन। हस्तक्षेपै गर्ने ठाउँ चाहिँ संसद नै हो होइन। कि त न्यायपालिकाले आफैले निकास दिनुपर्छ कि त संसदले गर्नुपर्छ। अरूले सुझाव दिने होइन वा यसो गर्नु राम्रो हुन्छ भने राय दिने मात्रै कुरा हो।
तर न्यायाधीशहरूको एउटा तर्क आएको छ अहिलेको अवस्थामा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। तपाईँको पनि दृष्टिकोण त्यही हो? त्यो न्यायाधीशहरूले बारले न्याय क्षेत्रका मानिसहरूले भनिराखेका छन् हामीले त्यहीँबाट निकास आओस् र त्यो निकासमा मुख्य भूमिकाको पहल चाहिँ प्रधान न्यायाधीश जो न्यायपालिकाका प्रमुख हुनुहुन्छ उहाँले नै गरोस् भनिरहेको बेला म थप अरू भन्न चाहन्न। तर प्रधान न्यायाधीशले भन्नुभएको छ म यदि जानु पर्यो भने मैले राजीनामा दिनु पर्यो भने मलाई महाभियोगको प्रस्ताव ल्याएर हटाइयो भने सबै सेटिङको म खुलासा गरिदिन्छु, मसँग भएका कुराहरू धेरै छन् भन्नुभएको छ। त्यस्तो एउटा प्रधान न्यायाधीशले भन्न सक्नुहुन्छ त? मिल्छ? आइरहेछ समाचार। त्यसो भए त झन् मिलेन, त्यसो भए त झन् मिलेन। कस्तो प्रधान न्यायाधीश हुनुहुँदो रहेछ त भन्ने प्रश्न उठ्दैन? त्यस्तो मिल्दैन। सरकार बनाउनको लागि त्यो त उहाँले भन्नुभएको जस्तो स्थापना गर्नको लागि तपाईँहरूले चाहिँ भन्नुभएको थियो प्रधान न्यायाधीशलाई भेटेर हामीलाई सहयोग गर्नु, तपाईँलाई हामी साथ दिन्छौँ। सार्वजनिक रूपमा उहाँले कहीँ त्यस्तो भन्नुभएको छ? भन्नुभएको छ? भित्रभित्रै कुरा आएको छ नि त। त्यो भित्र भने जस्तो नि लाग्दैन। नभएको कुरो कसरी भन्नु होला र उहाँले? भन्नु के त्यस्तो रहेछ भने त प्रधान न्यायाधीश कस्तो रहेछ भने झन् प्रश्न उठ्दैन। त्यो उहाँले नभनेको कुराका आधारमा हामी छलफल नगरौँ। त्यसो प्रधान न्यायाधीशलाई बचाउन तपाईँ लाग्नुहुन्छ? 5 दलीय गठबन्धन लाग्छ। फेरि कहाँ बचाउने कुरा गरेको छु, कहाँ हटाउने कुरा गरेको छु मैले? न्यायपालिकाले निकास दियोस् अहिले पनि हामी भनिराखेका छौँ। त्यसमा मुख्य निकास दिने भूमिका प्रधान न्यायाधीशकै हुनुपर्छ। त्यो भएन भने न्यायपालिकाको यो हालत होइन, यो चाहिँ दिशाहीनता, यो चाहिँ गतिहीनता लामो समयसम्म कायम रहन दिन सकिन्न। त्यसको निम्ति जे गर्नुपर्छ राजनीतिक पार्टीहरूले संसदले गर्छ। होइन, शेरबहादुर देउबा, प्रचण्ड, माधवका नेपाल, उपेन्द्र यादवको एउटा मत छ प्रधान न्यायाधीशलाई यथावत राख्नुपर्छ, मलाई हटाउनु हुँदैन, मलाई हटाउँदाखेरि अदालतमा ठुलो सङ्कट आउँछ भनेर भन्नेहरू पनि छन्। होइन, त्यो मत त उहाँहरूले सबैले गठबन्धनका पार्टीहरूले एउटै कुरा भनिरहेछन्। अहिले यसबारेमा हामीले के गर्न सक्छौँ र अहिले हाम्रो धारणा दिने हो। संसद नबोलेको धारणा दिने भन्दा पनि अगाडि हाम्रो धारणा के हो भने न्यायपालिकाले निकास दियोस् न भनिरहेको छौँ हामी सबैले। सबै पार्टीहरूको गठबन्धनको एउटै धारणा छ अहिले। त्यस कारण यो नेताले यो भन्यो, यो नेताले यो भनेतिर नलाउनु अहिले। तर तपाईँहरूले महाभियोगको प्रस्ताव ल्याएर पनि त अनुमोदन गराउन सक्नुहुन्न, तपाईँहरूसँग दुईटै मत त छैन। बाबा महाभियोग लगाउने भन्ने प्रक्रियामा हामी गएकै छैनौँ भने त्यतातिर किन जानुहुन्छ क्या? भन्नु भएन न्यायालयबाट यदि निकास निस्केन भने हामी हस्तक्षेप गर्छौँ। निकास निस्कँदैन भन्ने कुरामै हामी अहिले लागिसकेका छैनौँ। निकास निकाल्छ न्यायपालिकाले भन्ने लागिरहेछ। कसरी निकाल्छ? तर न्यायपालिकाले निकास निकालेर चुप्लाएर बसिन्छ त भने हो क्या? न्यायाधीश र प्रधान न्यायाधीशको बिचमा अहिले कस्तो झगडा छ तपाईँलाई थाहा छ? होइन, त्यो त भित्री कुरा त हामीलाई के थाहा छ, बाहिर आएको कुरा थाहा छ कि न्यायाधीशहरू पनि अब अहिले चाहिँ अवज्ञामा हुनुहुन्छ। न्यायालय यसरी चल्दैन, न्यायालयको नेतृत्व राम्ररी गर्न सक्नु भएन उहाँ भन्ने छ। अब उहाँले त्यो कुरालाई सुनिराख्नु भएको छैन, हामीले बुझ्ने त्यति हो। होइन, सरकारको सेवा सुविधा लिने र सबै सेवा सुविधा प्रयोग गर्ने न्यायाधीशहरूले इजलास बहिष्कार गर्न मिल्छ? त्यो त सन्दर्भ हेरेर हुन्छ। त्यो त गलत हो नि त। कर्मचारीहरूले पञ्चायतकै तलब खाए आन्दोलन गरेन पञ्चायतको विरुद्ध, त्यो सन्दर्भ हेरेर हुन्छ। त्यसो उहाँहरूले त बरु यो संविधान, यो कानुनअनुसार, अहिलेको कानुनअनुसार चाहिँ अदालतले आफ्नो गरिमा कायम राख्नुपर्छ, विश्वसनीयता कायम गर्नुपर्छ भन्याउँ भनेर भनिरहनु भएको छ। त्यसमा प्रधान न्यायाधीशको आफ्नै तर्क होला, म त्यसतिर अहिले प्रवेश गर्न चाहन्न। तर म यति भन्छु, न्यायालयको यो हालत अब लामो समयसम्म कायम रहनुहुन्न। न्यायपालिकाले निकास दियोस्, हामी आशावादी छौँ न्यायपालिकाले निकास दिन्छ भने। निकास दिएन भने के गर्ने भन्दाखेरि यही हालतमा राखिन्न मिल्दैन। त्यो सत्तापक्ष र प्रतिपक्षको बिचमा सहमति हुन सक्छ त्यतिखेर? होइन, छलफल गर्नुपर्छ नि। केपी शर्मा ओली र प्रचण्ड अथवा माधवका नेपाल अथवा झलनाथ खनाल सबै बसेर शेरबहादुर देउबा बसेर तपाईँ बसेर तपाईँहरू व्यक्तिलाई धेरै महत्त्व दिनुहुन्छ कि व्यक्ति कुरा नगर्नुहोस् न, पार्टीहरू भन्नुहोस् न। एमाले र 5 दलीय गठबन्धनको बिचमा सहमति त्यसो भन्न छलफल गर्नुपर्छ हामीले। छलफल गर्नुहुन्छ तपाईँहरू? किनभने नेकपा एमाले यो देशको राजनीतिक पार्टी हो। हिजो उसले गल्ती गर्यो, त्यसको नेता केपी ओली जो प्रधानमन्त्री हामी आफैले बनाएको थियौँ, गल्ती गर्नुभयो, प्रतिगामी कदम चाल्नुभयो, कम्युनिस्ट आन्दोलनलाई विसर्जनवादी प्रहार गर्नुभयो भन्दैमा अब वार्ता पनि हुँदैन भन्ने त होइन नि। तर अहिलेसम्म तपाईँले वार्ता गर्न सक्नु भएको छैन। त्यो वार्ता त हामीले गर्न पहल गर्नै पर्छ सन्दर्भअनुसार। राष्ट्रिय आवश्यकता अनुसार वार्ता गर्नुपर्छ। त्यति पूर्वाग्रही हुनुहुन्छ र? पूर्वाग्रही त हामी होइन, उहाँहरू हुनुभयो नि त, वार्तामा नआउनुभयो नि त। विवादबाट बचाउन निकास दिनको लागि सत्तापक्ष र प्रतिपक्षको बिचमा कुराकानी हुन्छ, सहमति हुन्छ। म त्यो त भन्न सक्दिनँ, तर वार्ता गर्न पहल गर्नुपर्छ। हामी बसेर राष्ट्रमा परेको समस्याहरूलाई निकास दिनको निम्ति बिना पूर्वाग्रह छलफल गरेर सबै तयार हुनुपर्छ। हामी तयार छौँ। प्रधान न्यायाधीशले भन्नुभयो सबै न्यायाधीशले छोडौँ, म पनि छोड्न तयार छु। अब व्यापक रूपमा रिफर्म गरौँ अदालत। त्यो त न्यायपालिकाभित्रै छलफल भएर निकास होस्, त्यसबारेमा अहिले हामीले भन्न मिल्दैन। यो न्यायाधीशले छोडोस् बा योले यसो गरोस् बा प्रधान न्यायाधीशले यसो गरोस् हामीले भने होइन। मैले निकास हुनुपर्छ,
त्यसको पहल प्रधान न्यायाधीशले गर्नुपर्छ। होइन, एउटा प्रधान न्यायाधीश हट्ने बित्तिकै अदालतमा छ नि सबै क्षेत्र छ नि व्यापक रूपमा त्यो मैले भनिनँ। सुधार हुन्छ, आमूल परिवर्तन हुन्छ। चोल्दो सम्झो जवारा हट्ने बित्तिकै ऋषि बाबु तपाईँको अरू विषय सिद्धि जस्तो चाहिँ त मैले धेरैचोटि भनिसकेँ, भयो छोडिदिनुहोस् यो कुरा। त्यसो भए निकास आउँछ होइन? आउनै पर्छ नि। तपाईँहरू हस्तक्षेप गर्नुहुन्छ, तपाईँहरू चुप लाएर हस्तक्षेप गर्ने, हस्तक्षेप नगरिकन नै निकास आउँछ भन्ने विश्वास छ अझै हामीलाई। 1 हप्ताभित्र आउँछ। अनि त्यो त म भन्न सक्दिनँ। तपाईँले 30 गते समन्वय समितिको बैठक बोलाउनु भएको छ नि त। यसको लागि बोला हो र भने त्यो त नियमित हो होइन। हाम्रो संयोजकको केही दिन बाहिरको कार्यक्रम रहेछ, नेपाली काङ्ग्रेसको चुनावहरूको के कार्यक्रम। त्यसो भए हुनाले उहाँहरू चाहिँ सबै आउने दिन मिलाएको हो, योसँग कोही साइनो सम्बन्धै छैन त्यसको त। तपाईँले बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई बोलाएर भन्न सक्नुहुन्न फेरि न्यायपालिका आन्दोलन नगर्नुहोस् भनेर? न्यायपालिका सिद्धियो के भयो? न्यायपालिका मैले भन्नुपर्ने सबै कुरा भनिसकेँ। त्यसो भए अब मलाई बताउनुहोस्, 5 दलीय गठबन्धनले छ नि आगामी उपनिर्वाचनमा र राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ साझा उम्मेदवार तय गर्छ हो, त्यो त हामीले निर्णय गरिसक्यौँ। अनि सङ्घीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा र स्थानीय निर्वाचनमा तपाईँ मिलेर जान सक्नुहुन्छ? 5 दलीय गठबन्धन सहकार्य गरेर जान सक्छ? त्यो बारेमा निर्णय भएको छैन। सम्भावना कति छ? सत्ता पक्ष र प्रतिपक्ष त्यो बारेमा छलफल। यसमा एउटा त नीतिको प्रश्न छ, कस्तो राजनीतिक पार्टीहरूसँग आम रूपमै मिलेर जाने भन्ने सबै पार्टीको आफ्नो नीतिसँग सम्बन्धित प्रश्न छ। नेपाली काङ्ग्रेसका पनि प्रमुख कतिपय नेताहरूले नै भनिरहनु भएको छ हाम्रो नेपाली काङ्ग्रेसले आम चुनावमा अरूसँग मिलेर जान सक्दैन भनिरहनु भएको छ। अरू पार्टीहरूका नि आफ्ना नीति होला नि यस सम्बन्धमा होइन। त्यस कारणले गर्दाखेरि यो एजेन्डामा त फेरि छलफल हुनुपर्छ। कुनै पार्टीले पनि छलफल गरेर औपचारिक निर्णय गरेका छैन होइन। चुनावसम्म गठबन्धन जाने भन्ने छुट्टै कुरा हो, गठबन्धन चाहिँ चुनावी मोर्चा पनि बन्छ कि बन्दैन भन्ने छुट्टै कुरा हो। त्यस कारणले त्यो एजेन्डामा चाहिँ छलफल थप हुनुपर्छ। अहिले छलफल भएको छैन। होइन, 5 दलीय गठबन्धनको साझा उम्मेदवार हुन्छ उनीहरू देशभरि, त्यही त मैले भने त्यसबारेमा त निर्णय भएको छैन। सम्भावना कति छ? सम्भावनाको बारेमा अहिले केही भन्न सक्दिनँ, किन सबै पार्टीको आफ्नो नीतिगत प्रश्नहरू पनि छन्। त्यसबारेमा छलफल पहिला आफ्नो पार्टीमा हुनु पर्यो, त्यसपछि गठबन्धनमा पनि सहमति हुनु पर्यो। एउटा 2-3टा पार्टीले भन्ला रे 5वटा पार्टी साझा उम्मेदवार बनाएर जाउँ, एउटा पार्टीले भन्ला रे म त बाँधिदिनु एक्लै लड्छु भन्ला रे भनेपछि कसैले भन्दा पनि हुँदैन। सबैको साझा धारणा तय हुनु पर्यो। त्यस कारण सबै पार्टीले पहिला यस सम्बन्धी आफ्नो पार्टीमा धारणा तय गर्नु पर्यो। त्यो धारणाको आधारमा गठबन्धनमा छलफल हुनु पर्यो। छलफल भएपछि नि साझा धारणा के हुन्छ त्यसमा मात्रै त्यस आधारमा मात्रै यो निर्णय हुन्छ। यो चाहिँ छुट्टै एजेन्डा भएको हुनाले अहिलेसम्म छलफलमा प्रवेश तपाईँहरू छलफल गरेर निष्कर्ष निकाल्न सक्नुहुन्छ साझा उम्मेदवारको लागि पनि? छलफल गर्न त गरे नै भयो नि गठबन्धन भएपछि त। त्यसो भए जस्तो तपाईँको पार्टी माधवमा नेपालको पार्टी र उपेन्द्र यादवको पार्टीको बिचमा एकीकरण हुन्छ निर्वाचनमा? सम्भावना कति छ? त्यो पनि यस्तो चाहिँ यस्तो हो। पहिलो कुरो त निर्वाचन कहिले हुने भन्ने बारेमा घोषणा भएको छैन। दोस्रो कुरा गठबन्धनमा भएका राजनीतिक पार्टीहरूको बिचमा गठबन्धनमा कसरी जाने भन्ने छलफल नभइकन गठबन्धनभित्रका कुनै पार्टीहरूले मात्रै आफ्नो निर्णय पहिले गरिहाल्न मिल्दैन। आफ्नो स्वतन्त्रता हुन्छ, तर पहिलेको गठबन्धनमा भनेर हामी त यसरी जाउँ है भनेर गर्नुपर्ने हुन्छ। त्यसैले यो चुनावमा कसरी जाने गठबन्धनमा भएका पार्टीहरूको बिचमा सहमतदारी हुन्छ कि हुँदैन, त्यसमध्ये केही पार्टीहरूको हुन्छ कि केहीसँग केही ठाउँमा हुन्छ कि, यो चाहिँ छुट्टै एजेन्डा हो जसमाथि हामीले प्रवेशै गरेका छैन। होइन, मेरो प्रश्न कहाँले भयो? प्रचण्डले भन्नुभयो जसपासँग एकीकरण गर्नुपर्छ पार्टीगत रूपमा माओवादी केन्द्रको। अब एकीकृत समाजवादी पार्टीसँग पनि हुन्छ तपाईँहरूको? उहाँले अब कुन सन्दर्भमा त्यो भन्नुभयो मैले उहाँको भाषण सुनेको छैन। यही एजेन्डामा उहाँसँग छुट्टै छलफल पनि भएको छैन। अस्तिको स्थायी कमिटीको बैठकमा छलफल भएको छैन। जसपासँग पार्टी एकता नै गर्ने भनेर त हाम्रो पार्टीले कुनै प्रस्ताव पारित गरेका छैन। अनि माधवका नेपालसँग हुन सक्दैन एकीकरण एकीकृत समाजवादीसँग? हाम्रो पार्टीको नीति के छ भने हाम्रो पार्टी चाहिँ आफ्नो मात्रै पार्टीलाई कायम राखेर बसिरहने पक्षमा त छैन। हाम्रो पार्टीले अहिले बनाएको नीति के हो भने पहिलो हाम्रो पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने व्यवस्थित गर्ने, दोस्रो यसलाई हामीले क्रान्तिकारी बनाउने र तेस्रो यसलाई सशक्त गतिशील बनाउने। तर त्यति मात्रै भएर पुग्दैन। नेपाली समाजको रूपान्तरणको निम्ति, समाजवादको आधार तयार पार्नको निम्ति, सामाजिक न्याय साथै समृद्धि हासिल गर्नको निम्ति, समाजवादको दिशातिर अगाडि बढ्नको निम्ति अरू क्रान्तिकारीहरू अरू कम्युनिस्टहरूलाई पनि एकताबद्ध गर्ने हाम्रो नीति कायम छ। त्यस अन्तर्गत को हुनसक्छ हामी छलफलमा प्रवेश गरेपछि मात्रै भन्न सक्छौँ। अहिले नै हामी योसँग गर्ने योसँग नगर्ने भनेको छैन। माओवादी केन्द्र अत्यन्त कमजोर भयो, नेतृत्व पनि असफल भयो भनेर धेरैले भनेका छन्। तपाईँ र प्रचण्डको बिचमा पनि खटपट सुरु भएछ होइन, द्वन्द्व र विवाद? यो चाहिँ पत्रिकालाई भयो, हाम्रोले चाहिँ भएन। हामी चाहिँ बिचमा मन मिलेको छ आज पछिल्लो समय? हेर्नुहोस्, राजनीति एजेन्डामा, विदेश नीतिमा र सरकार सञ्चालन गर्ने कुरामा, पार्टी सञ्चालन गर्ने कुरामा। हेर्नुहोस् ऋषिजी,
एउटा जीवन्त पार्टीमा, त्यसमाथि पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी भन्ने पार्टीमा हैन जीवन्त छलफल हुन्छ। कतिपय कुरामा चाहिँ यसो गर्दा ठिक हुन्छ कि यसो गर्दा ठिक हुन्छ, मतभेद पनि हुन्छ, हुन नि सक्छ, हुनु पनि पर्छ। किन हाम्रो सम्बन्ध भनेको आलोचनात्मक सम्बन्ध हो। एकता मुख्य हुन्छ, तर आलोचनात्मक द्वन्द्व सङ्घर्ष सहित हुन्छ। त्यसलाई हामी द्वन्द्वात्मक सम्बन्ध भन्छौँ। त्यस्तो सम्बन्ध हो कर्मठ प्रचण्ड र मेरो। तर पार्टीको सेन्ट्रल कमिटीको बैठकमा होस्, पार्टीको स्थायी कमिटीको बैठकमा होस्, जे निष्कर्ष निकालेका छन् हामीले एक मतले निकालेका छौँ र त्यो सही छ। त्यस कारणले गर्दाखेरि खटपट भयो व्यक्तिगत रूपमा भन्ने कुरा सत्य होइन। यो चाहिँ हामीले त्यसरी सोध्दैनौँ। हामी त वैचारिक, राजनीतिक, नीतिगत होइन विधिगत मतभेद भयो भने त भन्छौँ। हामी कतिपय कुरा आलोचना गर्छौँ होइन, यो बेठिक भयो, विधि पालना भएन, पद्धति पालना भएन, यो बेठिक निर्णय भयो, यो बेठिक प्रस्तुति भयो भनेर बहस गर्छौँ। तर मूल मुद्दाहरूमा अहिले सेन्ट्रल कमिटीको निष्कर्ष वा स्थायी कमिटीको निष्कर्षमा हामी दुवैजना छलफल गरेर सेन्ट्रल कमिटी र स्ट्यान्डिङ कमिटीको विश्वास लिएर सर्वसम्मतिमा निर्णय हुने गरेका छन्। र अरू त्यस्ता विषय पनि छैनन् कि जहाँ हाम्रो बिचमा ठुलै खटपट वा तिक्तताको स्थिति पैदा होस्, त्यस्तो होइन। तपाईँ पार्टीको सेकेन्ड लिडर हो नि त, प्रचण्डपछि तपाईँको पोजिसन छ माओवादी केन्द्रमा, तर तपाईँ पार्टीको प्रवक्ताबाट हटाइनु हो। तपाईँलाई उपप्रधानमन्त्री बनाएर चाहिँ सरकारमा पठाउने कुरा चाहिँ प्रचण्डले रोकिदिनु भयो। किन भन्नुहोस् त, के कारणले? यो यसका पछाडिका रहस्यहरू खुल्लस्त पार्नुहोस् न त, जनतालाई बताउनुहोस्। हेर्नुहोस्, प्रवक्ताबाट हटाएको होइन, यो अनावश्यक दोष चाहिँ कमरेड प्रचण्डलाई दिनु हुँदैन। कमरेड प्रचण्डले र सिङ्गो स्ट्यान्डिङ कमिटीले त बरु बस्दिनु पर्यो भनेको थियो। मैले नेकपा हुँदादेखि नै यो प्रवक्ता पदमा म बस्दिनँ भनेको थिएँ। एकचोटि त मैले राजीनामा पनि दिएको थिएँ, पछाडि पनि मैले बस्दिनँ। प्रवक्ता मेरो लागि उपयुक्त मलाई लागेको होइन। मैले आफैले जोड गरेर बलजफ्ती नेकपा यो माधव कमरेड र हामीहरूको नेकपा मात्रै हुँदाखेरि पनि मैले चाहिँ म बस्दिनँ भनेर छोडिसकेको थिएँ र योगेश भट्टराईलाई प्रवक्ता बनाउने भनेर मेरै प्रस्तावमा छलफल भएको थियो होइन। त्यस कारण प्रवक्ता मैले छोडिया हो, उपयुक्त हुँदैन, अरू साथीहरूलाई जिम्मा दिउँ भनेर त्यो प्रवक्ता मलाई हटाइएको होइन। यसमा चाहिँ तन्न तन्काउँ। दोस्रो भयो सरकारको कुरा। सरकारमा चाहिँ जाने बारेमा पनि यो हामी कोही गएर अहिलेको गठबन्धन सरकारमा तुलनात्मक रूपमा राम्रो नराम्रो त निश्चित रूपमा हुन सक्ला, तर तात्तै अन्तर पर्ने त हामीलाई लागेको होइन। तर त्यो त्यस्तो महत्त्वपूर्ण विषय कि अहिले यता र उता हुने हाम्रो सम्बन्धलाई गर्ने विषय त्यो होइन। हामीले त्यसरी लिँदैनौँ। हामीले छलफल गऱ्यौँ, सहज रूपमा यसरी जाउँ भन्ने प्रस्ताव भयो, हामीले ठिक छ भन्यौँ। अनि तपाईँ सरकारमा जान चाहनुहुन्थ्यो, प्रचण्डले रोकेको त हो नि, त्यो कुरा त बताउनुहोस् न आज तपाईँ। यो बारेमा म तपाईँलाई भन्छु, यो सरकारको कुरा तपाईँले योभन्दा बढी चाहिँ नजानुहोस्, म आन्तरिक कुरा भन्दिनँ। सरकारमा तपाईँको नेतृत्वमा जानुपर्छ भनेर केही पहिला अगाडि सबभन्दा पहिले भने अध्यक्ष कमरेडले हो क्या, मैले प्रस्ताव गरे होइन। यो विषय त्यसरी प्रवेश भएको होइन। अब पछाडि छलफल गर्दै तर तपाईँलाई किन रोकियो त? के गर्दा किन वञ्चित बनाइयो त? यो कुराले ठुलो कुरा नबनाउनु, यति ठुलो आनतानको कुरा होइन क्या। एउटा मान्छे सरकारमा जानु र नजानु वा यतिखेर गठबन्धन सरकारमा म गएर चाहिँ तात्तु कायापलट हुने होइन, त्यस्तो पनि होइन। तर चाहिँ त्यो विषय छलफल हुँदैदाखेरि अर्को ढङ्गले गरौँ भन्ने आयो छलफल, त्यो ठिकै छ। कुन ठुलो कुरा हो र त्यो? त्यस कारण यसलाई चाहिँ ठुलो कुरा बनाउने, प्रचण्ड र मेरो बिचको तिक्तताको आधार चाहिँ यो भनेर बनाउने कुरा सत्य होइन। जो प्रचारबाजी अहिले भइरहेको छ त्यो ठिक छैन। म एउटा कुरा पनि भन्छु, हाम्रो पार्टीभित्र प्रचण्ड र मेरो बिचमा तिक्तता बढोस्, दूरी बढोस्, त्यसको आधारमा फाइदा लिन सकियोस् व्यक्तिगत रूपमा भन्नेहरू पनि होलान्। बा यो दुईटा नै मिलेर कहीँ कतै यो पार्टीलाई क्रान्तिकारी पार्टी बनाउने दिशातिर जान्छन् कि त्यसो भयो भने त आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न यो पार्टीमा चाहिँ लाई प्रयोग गर्नेहरू चाहिँ आफूलाई कमजोर ठान्छन् कि भन्ने पनि कहिलेकाहीँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो छलफल भयो भने मतभेद पनि हुन्छ, विचारमा, नीतिमा हुन्छ, विधि पद्धतिमा हुन्छ, कार्यकर्ताको मूल्याङ्कनमा हुन्छ। तर अहिले साउन 30 र 31 यताको त्यतिखेरको केन्द्रीय समितिको बैठक र त्यसपछिको स्थायी कमिटीको बैठकले लिएका निष्कर्ष र निर्णय हाम्रो सामूहिक प्रस्ताव हो र त्यो प्रस्तावको आधारमा सर्वसम्मति निर्णय गर्ने गरेका छ। त्यस कारण त्यो स्तरको मतभेद छ, खटपट छ भन्ने कुरा सत्य होइन। तर अहिले हाम्रो बहस केमा छ भने यो पार्टीलाई यसको सकारात्मक पक्षहरूलाई पक्रँदै यसका कमजोरीहरूलाई सच्याउने, अहिलेको स्थितिबाट सम्बन्ध विच्छेद गर्ने भन्छ नि, नराम्रो कुराहरूसँग सम्बन्ध विच्छेद गरेर यो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने, यसको औचित्य त्यतिखेर मात्रै साबित हुन्छ नेपालमा।
पुँजीवादी पार्टी त अरू नै छँदैछन् नि, अर्को पुँजीवादी पार्टी किन चाहियो यहाँ? नाम कम्युनिस्ट पार्टी राख्ने तर भूमिका चाहिँ सबै अरू पार्टी जस्तै पुँजीवादी हुने हो भने हाम्रो पार्टीको औचित्य हुँदैन भन्नेमा हामी छौँ। त्यही कारण अहिले हाम्रो बहस त्यहाँ चाहिँ कहिलेकाहीँ हामी एकदम गम्भीर हुन्छौँ होइन। हामी यो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपान्तरण गर्न सक्छौँ त? हामी समाजवादी क्रान्तिको नेतृत्व गर्ने वा समाजवाद निर्माण गर्ने पार्टी बनाउन सक्छौँ त होइन? यो अहिलेसम्मको जो परिवर्तन ल्याइयो त्यो परिवर्तनमा हाम्रो मुख्य भूमिका रह्यो। प्रतिगमनको विरुद्ध सङ्घर्षमा पनि हाम्रो फेरि मुख्य भूमिका भयो। हामी अहिले पनि समाजमतन जाने कम्युनिस्ट पार्टी हो भनिराखेका छौँ, त्यतिसम्म त कुरा ठिक छ। तर हाम्रो समग्र विचार, नीति, विधि, पद्धति होइन, स्वच्छताको हिसाबले र यो हामी के छौँ त भन्दा हामी खस्किँदै गएको छौँ। वैचारिक र सांस्कृतिक स्खलन हुँदै गएको छ। यो पुँजीवादीकरणको दिशातिर जान खोजिरहेछ। अहिले हस्तक्षेप गर्नुपर्छ र यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। हाम्रो छलफल अहिले घनीभूत चाहिँ कहाँ हुन थालेको छ त भने भन्ने एउटा कुरा गर्ने अर्को कुरा नहोस् है। यसलाई रूपान्तरण गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनुपर्छ भने त पहिला हामीले रूपान्तरण गर्नुपर्छ आफूलाई र सिङ्गो पार्टीलाई रूपान्तरण गरेको नेतृत्व गर्नुपर्छ भन्नेमा चाहिँ बहस हुन्छ हाम्रो अझै होइन। त्यही हो मुख्य मुद्दा अहिले। अरू बेकारका कुरा हुन्। हाम्रो खटपट अहिले भएको भने सत्य हो। त्यसो प्रचण्ड र तपाईँको बिचमा राम्रो सम्बन्ध छ, राम्रै छ, निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। राम्रै छ, तपाईँहरूको सम्बन्धमा ब्रेक हुँदैन होइन। वैचारिक सैद्धान्तिक राजनैतिक नीतिगत रूपमा नै ठुलो मतभेद अहिलेसम्म देखा परेको छैन। अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा हाम्रो पार्टीलाई रूपान्तरण गर्ने निष्कर्ष पनि सही छ, एकै ठाउँमा छ हाम्रो निष्कर्ष। तर वैचारिक सैद्धान्तिक राजनीतिक र नीतिगत रूपमा छलफल गर्दा कुनै मतभेद भयो भनेर यो क्रान्तिकारी कम्युनिस्ट पार्टीमा रूपान्तरण गर्ने हाम्रो मिसन चाहिँ पुरा गर्ने दिशातिर हामी नजानी भयौँ, जान सकेन भन्ने भयो भने त्यसबारेमा बहस होला, गम्भीरै हुन्छ त्यो बहस चाहिँ। तर अहिले चाहिँ त्यस्तो छैन। त्यसो तपाईँ प्रचण्डले कहिलेसम्म साथ दिइरहन सक्नुहुन्छ त? प्रचण्डलाई मैले व्यक्तिगत साथ दिए होइन नि। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने, नेपाली समाजको रूपान्तरण गर्नेको निम्ति हामी मिल्या हो। त्यो एकता चाहिँ यो उद्देश्यलाई पुरा गर्ने सम्भव छ भन्ने लाग्दछ। हामी मिलेर जान्छौँ। आगामी महाधिवेशनमा तपाईँ प्रचण्डलाई साथ दिनुहुन्छ अध्यक्ष बनाउन? होइन, हामी त्यसबारेमा छलफलै गरेका छैन। साथ किन नदिने? तर आइसक्यो नि होइन, यो बारेमा पनि उसमा तपाईँको पार्टीको राष्ट्रिय राष्ट्रिय सम्मेलनले अध्यक्ष परिवर्तन गर्दैन, कमरेड प्रचण्ड नै अध्यक्ष हुन्छ। त्यसो अहिले माओवादी केन्द्रको अध्यक्ष परिवर्तन हुँदैन? हुँदैन राष्ट्रिय सम्मेलनमा। मेरो व्यक्तिगत विचार हो त्यो है। मेरो समर्थन चाहिँ कमरेड प्रचण्डलाई हुन्छ। होइन, प्रचण्ड कतिन्जेलसम्म एउटै पार्टीको अध्यक्ष बनिरहने क्या? त्यो बारे पनि बहस 30 वर्ष भयो नि त। त्यो बारेमा बहस छ। हाम्रो पार्टीमा अहिले एउटा तल छलफल गरेर सुझाव दियो भनेर पार्टी सदस्यमा पठाइदिएका छौँ। यो पार्टीको कार्यकारी भूमिकामा होइन, कुनै कमिटीको कार्यकारी भूमिकामा कतिसम्म हुन पाउने, कति टर्मसम्म, उमेरको हदबन्दी लाग्ने कि नलाग्ने होइन भन्ने बारेमा सबैले छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पर्यो भनेर हामीले सर्कुलरै गरिदिएका छौँ। त्यस कारण यो चाहिँ छलफलको विषय छ अहिले। तर राष्ट्रिय सम्मेलन जो पुसमा हुनेवाला छ त्यसबाट मूल नेतृत्व परिवर्तन हुँदैन। अध्यक्ष कमरेड प्रचण्ड नै मूल नेतृत्वमा रहनुहुन्छ। मेरो समर्थन रहन्छ। त्यसो प्रचण्ड अब कतिन्जेलसम्म छ नि यो देशको नेतृत्वको रूपमा रहिरहने क्या? अर्को व्यक्ति छैन तपाईँको पार्टीमा, माओवादी केन्द्रमा? मेरो प्रश्न त्यहाँनिर हो। त्यो त बहस भइरहेछ त। म भन्दैछु पुसैमा चाहिँ हुँदैन भने मैले, पुसैमा चाहिँ हुँदैन भने बहस त भइरहेको। प्रचण्डपछि नारायण श्रेष्ठ नै हो माओवादी केन्द्रको नेतृत्व। मैले त्यसरी अहिले भन्न मिल्दैन। मैले त्यसरी भन्न मिल्दैन किन हामी व्यक्तिवादीहरू होइनौँ, हुनु पनि हुँदैन। हाम्रो पार्टीको सबैको ज्ञान चेतनाको अनुभवको छलफल गरेर हामी सामूहिक निष्कर्षमा पुग्नुपर्छ। त्यही हो हामीले पार्टी रूपान्तरण गर्नुपर्छ भनेको। व्यक्तिले निर्णय गरिदिने, व्यक्तिवादी ढङ्गले निर्णय गर्ने, पार्टी चलाउने कुरा हुन्न। अब तीनटा कुरामा हामी ध्यान जान्छ। एउटा विचारको छिपछिपेपन, अस्पष्टलाई हामीले समाधान गर्नुपर्छ र विचारको विकास गर्नुपर्छ। प्रष्ट भिजन हुनुपर्छ। नेपालको डेभलपमेन्टको मोडेल, नेपाली समाजवादको मोडेल होइन, र मार्क्सवादले आज सम्बोधन गर्नु परेको अहिले नयाँ विषयहरूको सम्बोधन गर्ने गरी मार्क्सवादको विकास हुन पर्यो। दोस्रो कुरा, पार्टीलाई विधि पद्धतिमा चलाउनु पर्यो, संस्थागत ढङ्गले चलाउनु पर्यो, सामूहिक ढङ्गले चलाउनु पर्यो, व्यक्तिवाद र गुटवादलाई अन्त्य गर्न पर्यो। तेस्रो, अनियमितता, भ्रष्टाचारको जो प्रक्रिया छ होइन, जो तीव्र रूपमा अगाडि बढेको छ त्यसलाई रोक्नु पर्यो, नियन्त्रण गर्नु पर्यो होइन। चौथो कुरा, त्यसो भएपछि मात्रै हाम्रो सम्पूर्ण ध्यान उत्पीडित वर्ग, श्रमजीवी वर्ग र आम जनताको स्वार्थमा केन्द्रित हुनसक्छ। नत्र भने आफ्नो स्वार्थ जसरी हुन्छ पार्टीमा बस, आफ्नो स्वार्थ बजाऊ भन्नेतिर जान्छ। पार्टीको पद लिने हो कि छलाङ मार्नुभयो नेपाली राजनीतिमा, तपाईँलाई थाहा छ उहाँ क्रान्तिकारी नेता हो नि, त्यो कुरामा तपाईँको विमति छैन? होइन, त्यो नभए भएदेखि त हामीले नेता मान्दै थियो नि पहिला। उहाँले चाहिँ नेपालको अहिलेको राजनीतिक परिवर्तनमा मुख्य भूमिका खेल्ने नेताहरूको कोटीमा त उहाँ नै त पर्नुहुन्छ। त्यसमा त कुनै शङ्का छैन भएको। म त बाबुरामजीलाई पनि भन्छु, म बाबुरामजीलाई पनि उहाँले जे योगदान गर्नुभयो होइन,
म त्यस्तो मान्छे होइन कि व्यक्तिगत रूपमा लिने उहाँ योगदान गर्नुभयो त्यो योगदानको निम्ति बाबुरामजीलाई पनि सम्मान गर्नुपर्छ हामीले होइन जनताले गरे हो हामी पार्टीहरूले गर्यौँ सबैको आफ्नो भूमिका छ त्यसो प्रचण्ड सफल व्यक्ति हो त नेपाली राजनीतिमा सफल र असफल मूल्याङ्कन गर्ने कुरा चाहिँ अब हामी चाहिँ यो क्रान्तिकारी पार्टी बनाउने जो प्रक्रिया छ र समाजवाद निर्माणको अभियानको समाजवादी क्रान्तिको प्रक्रियाको फेरि नेतृत्व गर्ने जो हामीले प्रतिबद्धता गरेका छौँ कसम खाएका छौँ त्यसलाई पुरा गर्न उहाँ कसरी जानुहुन्छ भन्नेमा अब मूल्याङ्कन हुन्छ पहिला उहाँले राम्रो भूमिका खेल्नुभयो एउटा कालखण्डमा अब यो निष्कर्षमा हामी किन आइपुग्यौँ त भन्दाखेरि हाम्रो पार्टी त बिग्रियो नि त होइन हामी तुलनात्मकले राम्रो पार्टी त हौँ तर कम्युनिस्टको कोणबाट चाहिँ समाजवादी क्रान्तिको नेतृत्व गर्न लायक योग्य पार्टी भौँ त हामी भन्दाखेरि हो अब हामीले यसलाई रूपान्तरण गरेपछि मात्रै त्यो ठाउँ पुर्याउँछ भन्यौँ नि त त्यो रूपान्तरण प्रक्रियाको नेतृत्व उहाँले गर्नुपर्छ हामीले भनिरहेका छौँ अहिले उहाँले म गर्छु भनेका छौँ त्यसो तपाईँले गर्ने हो भने हामी एकताबद्ध भएर जान्छौँ भनेर भनिरहेका छौँ हामी भनेपछि अब टेस्ट हुँदैछ सबै कम्युनिस्टलाई एक बनाउनुपर्छ एकीकरण गर्नुपर्छ भनेर लाग्नुभयो अहिले आएर नेपालका कम्युनिस्टहरू चिरा भए अब फेरि एकपटक तपाईँ केपी शर्मा ओली माधवमा नेपाल र प्रचण्डलाई मिलाउन लाग्न सक्नुहुन्छ अहिले तत्काल त मैले त्यो सम्भावना छ खालि मैले यति मात्रै भन्छु तपाईँलाई नेकपा एमालेको नेतृत्व अहिले केपी ओलीको हातमा छ उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ र सम्भवतः महाधिवेशनबाट पनि उहाँ अध्यक्ष हुँदै हुनुहुन्छ हिजो उहाँले जो प्रतिगामी कदम चाल्नुभयो र जसरी पार्टी विभाजित हुने भूमिका खेल्नुभयो त्यसप्रति उहाँ आत्मालोचक हुने कुरा अहिलेसम्म गर्नुभएको छैन त्यो गर्नुभयो भने धेरै कुरा अन्तर पार्छ एउटा अनि त्यो आत्मालोचना भने के हो त नि व्यवहारमा नीति र व्यवहार चाहिँ फरक गर्ने भने हो नि त नीति र व्यवहार अलिकति चाहिँ वामपन्थीकरण गर्नुभयो भने त्यसमाथि छलफल गर्नु किन तर एमाले भित्र कम्युनिस्ट वा वामपन्थी तत्त्व अब छँदै छैन भन्यो भने त्यो अतिवाद हो हिजो चाहिँ थियो अब त्यसपछि सबै सिद्धियो भन्न मिल्दैन मूल नेतृत्वको नीतिका कारणले कामका कारणले त्यो चाहिँ गलत दिशातिर गयो त्यस कारण तत्कालै त्यही ढङ्गले एकताको कुरा त मैले गर्न सक्दिनँ तर अहिले पनि म भन्छु एमाले भित्र पनि कम्युनिस्ट र वामपन्थी तत्त्वहरू कतिपय छन् र केपी ओलीले पनि मान्छे हो मैले गल्ती गरेँ भने आत्मालोचना गर्नुभयो र आफ्नो नीति र आचरणलाई वामपन्थीकरण गर्नुभयो भने अनि नयाँ सम्भावनाहरूको ढोका खोल्न त सक्ला तर अहिलेसम्म त्यो सम्भावना देखेको छैन माओवादी केन्द्र एकीकृत समाजवादी र एमालेको बीचमा एकीकरण हुन सक्छ भविष्यमा अहिले त मैले देखाएको छैन तत्काल सम्भावना छैन छैन अब जाँदै किनभने तपाईँले राजदूत नियुक्तिमा असन्तुष्टि व्यक्त गर्नुभयो र तपाईँले भन्नुभयो संस्थागत निर्णय हुनु पर्यो छलफल हुनु पर्यो राम्रो मान्छे चाहिँ राजदूत बनाउनु पर्यो भनेर तपाईँको तर्क आएको छ र अहिलेको गठबन्धनले जसरी विदेश नीतिमा आफ्नो दृष्टिकोण बनाइरहँदाखेरि तपाईँको असन्तुष्टि बढेको हो होइन मैले भने त्यो राजदूतको बारेमा अहिले प्रश्न पारिहालौँ मैले दुईवटा कुरा भनेको अहिलेको सरकारले पहिला नियुक्ति गरेका सबै राजदूतलाई जो पोलिटिकल क्षेत्रबाट गरेका राजदूतहरू थिए सबैलाई फिर्ता गरियो मैले पनि त्यसरी फिर्ता गर्न उपयुक्त हुँदैन भन्ने मलाई लाग्यो र मैले राखेँ हो किनभने त्यसमा चाहिँ हामीले यो त परम्परा बस्छ अब 1.5 वर्ष पछाडि बढीमा अर्को सरकार बन्छ त्यसले नि फिर्ता गर्ने भयो यदि यो सरकार कायम रहने भयो भने त्यसपछि फेरि हाम्रो अहिलेको स्थितिमा कोलिसन गभर्मेन्ट नै बन्छ कोलिसन फेरिन पनि सक्छ 2 वर्षपछि अर्को सरकार बन्यो भने फेरि त्यसले पनि फिर्ता गरिदिने भयो भने यो परम्परा गयो भने के हुन्छ त भन्दाखेरि जुन देशमा राजदूत बनाएर पठाउने त्यहाँ उसले कामै गर्न सक्दैन त्यो देशको राज्यले सरकारले विश्वसनीय रूपमा लिँदैन यसलाई कहिले फिर्ता बोलाउने हो भन्ने हुन्छ र अर्को कुरा त्यहाँ राम्रो मान्छे पनि त होला नि गैर संवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले नियुक्ति गरिएका छन् भने तिनीहरूलाई फिर्ता बोलाउने जो चाहिँ असक्षम साबित भएका छन् कामबाट तिनीहरूलाई फिर्ता बोलाउने जसले चाहिँ अहिले पनि नयाँ सरकार बनिसक्यो नयाँ सरकारको विरोध गरिरहेको छ नयाँ सरकारको प्रतिनिधित्व गर्दैन लागेको छ तिनीहरूलाई फिर्ता बोलाउने तर जो चाहिँ यो सरकारको प्रतिनिधित्व गर्न सक्छ सक्षम पनि छ राम्रो छ भने तिनीहरू किन फिर्ता बोलाउने सेलेक्टिभ हुनु पर्यो त छानेर फिर्ता बोलाउनु पर्थ्यो भन्ने एउटा कुरा मेरो दोस्रो मेरो कुरा के हो भने यो पार्टीहरूले राजदूत बनाउने जस्तो कुरा आफ्नो पार्टीमा को छ भनेर भावना मात्र लाएर हुन्छ त यो देशमा पार्टीमा नलागेका स्वतन्त्र देशभक्त स्वच्छ योग्य प्रतिभावान मान्छेहरू अरू छैनन् अनि ती मान्छेहरू त कहिले रोस्टरमै पर्ने भएन के छलफलमै पर्ने भएन पार्टीमा भाग लगाइदिने आफ्नो पार्टीको लिएर आउने गर्नु भएन भने मैले कमसेकम सबै सक्दैनौ भने पनि केही सिट त स्वतन्त्र व्यक्तिहरूलाई छुट्याउँ जो देशभक्त छन् स्वच्छ छन् योग्य छन् प्रतिभावान छन् तिनी नत्र यो देश बाहिर जाने कहिले राष्ट्र सेवा गर्नै नपाउने सोचौँ न कुरामा चाहिँ सबैले राम्रो राम्रो कुरा भन्छन् सधैँ यो ठिक कुरा हो भन्छन् गर्ने बेलामा आफ्नो भाग कोही छोड्दैनन् त्यसरी कहाँ हुन्छ
सच्याउनु पऱ्यो नि, कुनै न कुनै पोइन्टबाट त सही काम गर्नु पऱ्यो। मैले भने त्यो हो। अब विदेश नीतिको सन्दर्भमा मैले अहिले धेरै टिप्पणी गर्न चाहन्न। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गरेको मैले होइन, त्यो बारेमा अहिले धेरै टिप्पणी गर्ने बेला भइसकेका छैन। अब हामीले चाहिँ स्वतन्त्र परराजनीतिमा आधारित सम्बन्ध, दुवै छिमेकी मुलुकहरूसँग असल मैत्रीपूर्ण सम्बन्ध राख्ने नीति लिनुपर्छ। हामीले कुनै अतिवादमा जानु हुँदैन। यो कुरामा अब गम्भीरतापूर्वक अगाडि बढौँ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, स्कटल्यान्डमा भेट्नुभयो, तपाईँलाई थाहा छ। अहिले चर्चा सुरु भएको छ सीमा विवाद समाधान गर्न नेपालले कुनै भूमिकै खेलेन। त्यो कुरा मान्नुहुन्छ तपाईँ? अहिलेसम्म त्यो भूमिका प्रभावकारी भएको देखिया छैन। केपीले पनि पछिल्लो कालमा भूमिका खेल्नु भएन, उहाँले एजेन्डै छोडिदिए जस्तो भयो। अहिले पनि त्यो प्रक्रिया अगाडि बढिसकेका छन्। त्यो त सत्य हो, सत्यलाई सत्य भन्न पऱ्यो नि। थ्याङ्क यू सो मच नारायण श्रेष्ठजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।